नमस्कार दर्शकबिन, सेन्चुरी टाइम्समा यहाँलाई धेरै धेरै स्वागत छ। अहिले देश विकट परिस्थितिमा हिँडिरहेको अवस्था छ र हालै संसद विघटन भएको पनि अवस्था छ। देशमा प्रदेशहरूमा पनि थुप्रै हलचल भइरहेका छन्। कतै अविश्वास प्रस्ताव, कतै प्रदेश प्रमुख परिवर्तन, विभिन्न गतिविधिहरू पुरै देशमा अहिले भइरहेको अवस्था छ। पार्टीहरू आफ्ना आफ्ना तर्फबाट शक्ति प्रदर्शन, नेताहरू आफ्ना आफ्ना दाबी विरोध, विभिन्न घटनाहरूका बीचमा अहिले हामीसँग विभिन्न मुद्दाहरूमा छलफल गर्न जनमत पार्टीका युवा नेता विनय पजिहारजी हुनुहुन्छ। विनयजी, पहिले त यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। के छ यो पहिले संसद विघटनबाटै सुरु गरौँ। हुन त अब धेरै दिन भइसक्यो, तर अब के छ तपाईँको प्रतिक्रिया? अनि विशुद्ध तपाईँको के हो भने एउटा समूह जुन चाहिँ हिजोको दिनमा अपर्च्युनिटीबाट डिप्राइभ भयो होइन, जसलाई चाहिँ मैले यो नेपाल प्रचण्ड जुन समूह छ, नेपाल कम्युनिस्ट पार्टी भित्र रहेको एउटा तबका जो चाहिँ हिजोको दिनमा राज्यको रिसोर्सभन्दा टाढा राख्यो, जसलाई चाहिँ विभिन्न मन्त्री पद लगायत केही पनि दिइएन। अब निर्वाचन भइसके पश्चात जनताले कुनै पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टीलाई दिन सक्ने भनेको दुईटा चिज मात्र हो। जनताले एउटा ट्याक्स दिन्छ, अर्को चिज मत दिन्छ। मत दिएर त्यो पनि 2/3 भारी बहुमतका साथ मत दिएर जनताले तपाईँको भारी विजय गरेर नेपाल कम्युनिस्ट पार्टीलाई पठाइसके पश्चात अब नेपाल कम्युनिस्ट पार्टीले फर्केर जनतासँग माग्नु पर्ने केही पनि तपाईँको के छैन, चिज बाँकी छैन रहेछ होइन। र त्यो उनीहरूसँग एजेन्डा जाने स्पेस पनि बाँकी थिएन। अब समस्या के भयो भने प्रचण्ड र माधव नेपालजी लगायतको व्यक्तिहरूलाई कि 2/3 भारी बहुमतका साथ जनताले जुन म्यान्डेट दिएर पठाएको थियो त्यो अनुसारको पर्फर्मेन्स त केपी शर्मा ओलीले दिन सकेन प्रधानमन्त्रीले। त्यो दिन नसकेपछि अब जुन निर्वाचन यदि सहजै तरिकाले गयो भने मङ्सिर पुसमा त निर्वाचन जसरी पनि हुन्थ्यो त्यो निर्वाचनमा जाँदै गर्दाखेरि एजेन्डा के लिएर जाने त होइन, किनकि फेरि पनि त्यही मत माग्नको निम्ति हामीले केही पनि पर्फर्मेन्स गर्न सकेनौँ। 2/3 बहुमत तपाईँले दिएर पठाउनु भयो र फेरि पनि हामीले 2/3 बहुमत दिनुहोस् भनेर त माग्न पाइएन। त्यही कारणले गर्दा उहाँले के गर्नुभयो भने अब नयाँ म्यान्डेट माग्नको निम्ति नयाँ किसिमको यो प्रपञ्च रच्नु भएको छ। यो केही पनि होइन, यो उहाँको प्रोपागन्डा मात्र हो। त्यही भएर जो व्यक्तिहरू केपी शर्मा ओलीसँग टाढा छन्, जसले चाहिँ केही पनि अपर्च्युनिटी पाएन, तिनीहरू चाहिँ तपाईँको के छ भने राज्य के भन्छ जनताले फेरि पनि बेकु बनाउनको निम्ति जुन जनताले 2/3 भारी बहुमतको साथ जिताएर तपाईँ के गर्नुहोस्, एकदम यस्तो आजको दिनमा नेपालको इतिहासमा आजसम्म यस्तो कहिले पनि भएको थिएन कि 2/3 बहुमतका साथ कहिले पनि सरकार नेपालमा गठन भएको थिएन। तर त्यो सरकारले पनि केही डेलिभर गर्न सकेन। त्यही कुरालाई अब नेक्स्ट आउने निर्वाचनमा यिनीहरूसँग केही पनि म्यान्डेट भइसके पश्चात त्यही म्यान्डेटलाई एस्टाब्लिस गर्नको निम्ति हामी चाहिँ यो होइन जसलाई तिमीहरूले हिजोको दिनमा 2/3 बहुमत दिएर पठायो त्यो चाहिँ व्यक्ति यो हो, हामी चाहिँ त्यो व्यक्ति दिनौँ। हामीले 2/3 बहुमत तिमीले दिएको होइनौ, अब हामीले फेरि 2/3 बहुमत दिउँ भनेर तपाईँको के छ भने यिनीहरूले फेरि पनि जनतासम्म जान सक्ने आधार क्रिएट गर्नको निम्ति मात्र यो गल्ती ओलीजी कि प्रचण्डजी? कसको गल्ती? जोसुकै गर्दा पनि आखिरमा दुःख त जनताले भोगिरहेको छ। यो कुनै पनि एक्सन जनतामा केन्द्रित भएको होइन। यो विशुद्ध रूपमा तपाईँको के छ भने कसरी म प्रधानमन्त्री भनौँ, म शक्तिशाली भनौँ भन्ने विषयमा केन्द्रित भएर गरिएको। त्यही भएर यो सारा प्रपञ्चलाई मैले मेरो नजरमा हेर्दै गर्दाखेरि यो चाहिँ तपाईँको के छ भने आफूलाई सत्तामा राख्नको निम्ति यो सारा प्रपञ्च रचिएको छ। यसमा भ्यालिडिटीको सवालै छैन, किन आखिरमा एउटा कुरा फ्याक्ट के हो भने कन्स्टिट्युसन एक्सप्लेन गर्न सक्ने अन्तरिम अधिकार ल अफ द ल्यान्ड भन्छ र त्यसपछि रुल अफ द पावरफुल भन्छ क्या। जोसँग शक्ति छ उसैको अनुसारले नियम कानुन भन्छ क्या जहिले पनि। र त्यसपछि कन्स्टिट्युसनलाई अन्तिम एक्सप्लेनेसन गर्ने अधिकार तपाईँको के छ भने कुनै पनि देशको सर्वोच्च अदालतलाई छ। र आज पनि यो सबै केस गरेर अन्तिममा सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले यो विषयमा मैले धेरै अन्यता टिका टिप्पणी गर्न खोजिनँ। त विशेष त चाहिँ नेकपामा यो फुट किन देखा पऱ्यो त्यो विषयमा मैले चाहिँ थोरै जोडेँ कि। त्यसो भए यो एउटा वेल प्लान गेमै रहेछ तपाईँको हिसाबले ओलीजी र प्रचण्डजीको? होइन, उहाँहरूको मिलेमतोमा भएको गेम हो जस्तो मलाई चाहिँ लागेन। तर उहाँले चाहिँ आफ्नो फ्युचर सिक्योर गर्नको निम्ति, किनकि जनताले 2/3 भारी बहुमतको साथ विजयी बनाइसकेपछि उहाँले केही पनि डेलिभर गर्न सकेको हुनाले चाहिँ तपाईँको के छ भने उहाँ यो लाइन चाहिँ उहाँले अपनाएको जस्तो मलाई लाग्छ। आजको जुन हाम्रो अन्तर्वार्ता छ त्यो हामी अलिकति प्रदेश 2 मा पनि बढी केन्द्रित राख्नेछौँ। स्टार्टिङ अलिकति तपाईँको प्रतिक्रिया लियौँ। प्रदेश 2 मा अहिले हालै प्रदेश प्रमुख चाहिँ एकाएक परिवर्तन गरियो, त्यस कदमलाई चाहिँ कसरी देख्नुहुन्छ? अनि प्रदेश 2 को गतिविधि यो के छ भने विशुद्ध रूपमा संघीय सरकारले तपाईँको के छ भने एउटा अब के आवश्यकता महसुस गरेर उहाँले प्रदेश प्रमुख परिवर्तन गर्नुभयो र अब नयाँ प्रदेश प्रमुख आइसक्नु भएको छ। त्यो विषयमा मैले धेरै चिज जोड्न चाहन्थेँ, किन एउटा यो कन्स्टिट्युसन विशुद्ध कन्स्टिट्युसनल पोस्ट हो। यो तपाईँको के छ भने सेरिमोनियल पोस्ट पनि हो, यो कुनै एक्जिक्युटिभ पोस्ट होइन। त्यही भएर को प्रदेश प्रमुख आयो को गयो भन्ने कुरा चाहिँ त्यति तपाईँको चर्चाको विषय बन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन उहाँले डेलिभर गर्न सक्ने चिज पनि केही पनि होइन। उहाँले त जस्ट एउटा गार्जियन र तपाईँको अनरसिप लिने व्यक्ति नै हो, एउटा सेरिमोनियल पोस्ट भएको हिसाबले। त्यही कारणले गर्दा के छ भने यसलाई चाहिँ ठुलो बवन्डर अथवा ठुलो इस्यु मचाइराख्नुपर्छ।
चाहिँ त्यसतर्फ चाहिँ मैले चाहिँ यसलाई त्यति चाहिँ हर्षोल्लासको साथ ठुलो एउटा उपलब्धि मधेसले हासिल गर्ला भनेर चाहिँ मैले यतातिर चाहिँ ध्यान केन्द्रित आफ्नो गरेको छु। अनि तपाईँको पार्टीले केन्द्रीय नेतृत्वले चाहिँ संसद विघटन, त्यसपछि प्रदेशहरूमा अविश्वास प्रस्ताव लगायतका गतिविधि र प्रदेशमा प्रदेश प्रमुख परिवर्तनको घटनाले चाहिँ कसरी ल्याएछ? दुईटै कुरामा प्रश्न हुनुपर्छ। हाम्रो पार्टी सबभन्दा पहिला न संसदमा छ न प्रदेशमा छ। र प्रतिनिधि सभामा हाम्रो एकजना प्रतिनिधि छ, न तपाईँको के छ भने प्रदेश सभामा एकजना प्रतिनिधि र तपाईँको कुनै स्थानीय निकायमा कुनै प्रतिनिधि। किन विगतको निर्वाचनमा हामी सहभागी नै भएको थियौँ, त्यतिखेर हाम्रो दलले दर्ता भइसकेको अवस्था थिएन। त्यही कारणले गर्दा यो सबै विषय चाहिँ हाम्रो इन्ट्रेस्टको विषय हुँदैन। सबभन्दा पहिला सबैलाई मैले प्रश्न पार्न चाहेँ। तर के छ भने त्यस पश्चात संसद विघटन भइसके पश्चात एउटा यसलाई अहिले मैले चाहिँ केही दिनको लागि यो डेमोक्रेटिक प्रोसेस हो कि होइन, यो चाहिँ तपाईँको एउटा डिक्टेटरसिप चाल्न खोजेको कदम टाइपको भन्दा पनि यसमा चाहिँ एउटा के कुरा मैले पुष्टि गर्न चाहेँ भने यसले चाहिँ कतातिर मुलुकलाई लान्छ भन्ने कदम भन्दा पनि हामीले के मूल्याङ्कन गर्नु पर्यो भने विभिन्न राजनीतिक दलहरू, नेपाली कांग्रेस, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी भित्रको पनि प्रचण्ड माधव नेपालको समूह, त्यसपछि जनता समाजवादी पार्टी लगायतको दल, त्यो सबै राप्रपा लगायतको दललाई पनि अझ जोडेको झन् यो म्यासिभ एक्सटेन्सिभ फर्म भन्छ। एउटा सानो दलले फुटिसकेपछि केपी शर्मा ओलीको समूह त एउटा सानो समूह न हो, त्यो समूहले एउटा चालेको कदमलाई यत्रो ठूलो शक्तिशाली दलहरू जो समयको कालखण्डमा सारा प्रधानमन्त्रीहरूद्वारा नेतृत्व गरिएको पार्टीहरू, यदि वास्तविक रूपमा यो जसरी उहाँले प्रतिगमन भनिरहनु भएको छ, यो नेताहरूको लागि प्रतिगमनको हो कि जनताको लागि प्रतिगमन हो, यो चाहिँ उहाँले आफै विचार गर्नुहुन्छ। भनेपछि यो कदम वास्तविक रूपमा अनसाइन्टिफिक, इलिगल र अनकन्स्टिट्युसनल भइदिएको भए उहाँले आन्दोलन गर्ने प्रयास गर्नुभयो, विभिन्न चरणबद्ध तरिकाले आन्दोलन पनि गर्न खोज्नुभयो, तर उहाँको आन्दोलन हिट भएन। मधेसवादी दल के जनता समाजवादी पार्टीले मधेसको 22वटै जिल्लामा धेरै प्रयास गर्यो नि त आन्दोलनको तपाईँको के छ भने आगो बाल्नको निम्ति, तर त्यो कहीँ पनि देखिएन। जनता एकजना पनि उफ्रेर आएन। 2-4 जना यिनीहरूको नेता, 2-4 जना ठेकेदार, 2-4 जना यिनीहरूको भारदारहरू बाहेक कोही पनि कुनै पनि आन्दोलनमा सहभागी भएन। त्यसले चाहिँ के म्यान्डेट दियो भने वास्तविक रूपमा जति पनि जनप्रतिनिधि हिजोको दिनमा निर्वाचित गरेर जनताले पठाएको थियो त्यो सारा भ्रष्ट भयो। तिनीहरूले केही पनि जनताले अपेक्षा गरेको अनुसारले काम गर्न सकेनन्। यो जनवादी सरकार भनेको जुन सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याउने जुन एउटा नारा दिएको थियो, वास्तवमा त्यो सिंह चाहिँ भ्रष्टाचारको एउटा केन्द्रको रूपमा स्थापित भएर जनता समक्ष पुग्यो। त्यही कारणले जनताले चाहिँ यिनीहरूलाई वास्तवमा तिमीहरू अब रिजेक्ट हुनुपर्छ र नयाँ व्यक्तिहरू चाहिँ यो राजनीतिमा आउनुपर्छ भन्ने किसिमको एउटा म्यान्डेट दियो। आन्दोलन विफल हुनुको मिनिङ प्रष्ट रूपमा के हो भने आन्दोलन विफल भइसकेको छ, आन्दोलन तुइसकेको छ। यसको मिनिङ के हो भने भोलि संसद पुनर्स्थापना होला नहोला त्यो आफ्नो एउटा कुरा हो, तर उहाँले जुन आन्दोलन जनताको बलबाट जुन कुरालाई सफल बनाउन खोज्नु भएको थियो त्यो आजको दिनमा विफल भइसकेको अवस्था छ। भने जनता अब के चाहिरहेछ भने नयाँ नयाँ व्यक्ति राजनीतिमा आउनुपर्छ, नयाँ नयाँ जुन अनटेस्टेड फेसेसहरू छ जसले चाहिँ के डेलिभर गर्न सक्छ कि जसले चाहिँ यो पारदर्शिताको सिद्धान्तलाई, जसले चाहिँ सुशासनको सिद्धान्तलाई अवलम्बन गरेर वास्तविक रूपमा मधेस र देशको निम्ति के गर्न सक्छ त्यस्तो व्यक्तिहरूलाई ठाउँमा ल्याउनुपर्छ भन्ने खालको एउटा म्यान्डेट चाहिँ जनताले प्रष्ट रूपमा दिइसकेको छ। त्यही भएर कसैले बलजस्ती चाहिँ संसद पुनर्स्थापना गर्छ भने त्यसको अर्थ चाहिँ केही पनि रहँदैन। अनि तपाईँको पार्टी चाहिँ संहिता विरोधी पनि हो भन्ने पनि कुरा चाहिँ कतै कतै आउँछ, त्यस्तो त के पार्टी यो एकदमै अभाव हो। र यो चाहिँ तपाईँ के छ भने सबभन्दा पहिला कुरा विचार गर्नु, सबभन्दा पहिला यो देशमा स्वराजको कन्सेप्ट ल्याउने पार्टी भनेको डाक्टर सीके राउतकै कन्सेप्ट हो। अनि त्यो त बेग्लै एउटा धारै बेग्लै थियो नि, त्यो त देशै बेग्लै गर्ने कुरा थियो। सेल्फ रुलको कुरा एउटा कुरा के छ भने तपाईँलाई अझ मैले सम्झाउन चाहे, गजेन्द्रनारायण सिंह र त्यसपछि तपाईँको रघुनाथ ठाकुरले उनीहरूले आफ्नो म्यानुस्क्रिप्टमै प्रष्ट रूपमा के लेखेको छ भने मधेसको लडाई 3 तहको लडाई हो। सर्वप्रथम मधेसको लडाई के को लडाई थियो भने उपनिवेशीकरणको विरुद्धको लडाई थियो। जतिखेर चाहिँ जनतालाई चाहिँ नागरिकतै दिनबाट वञ्चित गरेको थियो, जतिखेर जनतालाई चाहिँ तपाईँको 1950 को सन्धि पश्चात मात्र यो जुन के अरे थानकोट कट्नको निम्ति पनि भिजा पर्मिटको सिस्टम लगाइएको थियो, त्यो सारा बन्देजलाई हामीले आज पार गरिसकेको छौँ। चाहिँ पहिले तहको लडाई जब तपाईँको हाम्रो जुन मातृभाषा छ जसलाई रिजनल भाषाको रूपमा रिकगनाइज गर्यो, जब हामीलाई नागरिकता प्रदान गरियो, जब हाम्रो वेशभूषालाई पनि यो देशको राष्ट्रिय वेशभूषाको रूपमा स्वीकार गर्यो, त्यतिखेर हामीले पहिलो लडाई जितिसक्यो। दोस्रो लडाई के थियो भने हाम्रो संहिता स्थापना र समानुपातिक समावेशिताको लडाई थियो, त्यो लडाई पनि हामीले जितिसकेको अवस्था छ। अब तेस्रो लडाई के छ भने मधेसभित्र रहेका मधेसी शक्तिहरू जो हिजोको दिनमा अरूलाई दलाल, हिजोको दिनमा अरूलाई पुँजीवादी, हिजोको दिनमा जो चाहिँ तपाईँको सामन्ती प्रवृत्तिको जसलाई घोषणा गरिरहेको थियो, आज त्यही मधेसवादी दलहरू हिजोको दिनमा जसले चाहिँ उन्मुक्तिको कुरा गर्थे तिनीहरू आजको दिनमा फ्युडल नेचरको देखिएको छ। अब यिनीहरूलाई फाल्नुपर्ने आवश्यकता आइसकेको छ। तेस्रो चरणको युद्धमा हामी प्रवेश गरिसकेका छौँ। त्यही कारणले गर्दा नेपाल के छ भने जनमत पार्टी जुन डाक्टर सीके राउतद्वारा नेतृत्व छ, हामी विशुद्ध रूपमा संहिता र समानुपातिक समावेशतामा बिलिभ गर्छौँ। हामी त्यति मात्र होइन कि हामी चाहिँ सामुदायिक रूपमा स्वराजको कन्सेप्ट ल्याएको छौँ। हामीले चाहिँ समाजवाद चाहिँ सामुदायिक लेभलमा चाहिँ तपाईँको पार्टिसिपेट हुनुपर्छ भनेर भनेको छौँ। हामीले डेमोक्रेसीलाई स्ट्रेन्थ, लोकतन्त्रलाई स्ट्रेन्थेन गर्नको लागि, जनशक्तिशाली बलियो बनाउनको लागि राइट टु रिजेक्ट र त्यसपछि तपाईँको राइट टु रिकलको सिद्धान्तमाथि हामीले विश्वास गरेका छौँ। एकचोटि जनप्रतिनिधिलाई पठाइसकेपछि जो जनप्रतिनिधिले हामीले लोकतन्त्रलाई सुदृढ बनाउँछ, हामीले फलानु प्रोजेक्टको लागि गाउँ विकासको निम्ति चाहिँ हामी काम गर्छौँ भनेर
म्यान्डेट लिएर गएको व्यक्ति केन्द्रमा गएर राजा फर्काउनुपर्छ भन्ने अभियानमा लाग्छन्। केन्द्रमा गएर जो हिजोको दिनमा धर्म निरपेक्षताको नाममा मत लिएको विभिन्न दलहरू आज गएर तपाईँको के छ भने कोही स्पेसिफिक रिलिजनलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने खालको म्यान्डेट माग्छ। त्यो त खासमा इलिगल हो। तपाईँले जे चिजको लागि मत माग्नुपर्छ त्यही चिजको लागि मात्रै एडभोकेसी गर्न पाउनुहुन्छ। त्यो राइट टु रिकलको पनि सिद्धान्त हुनुपर्छ। डेमोक्रेसीलाई झन् बलियो बनाउँछ भन्ने हामीले माग गरेका छौँ। त्यति मात्र होइन, नेपालमा चाहिँ जति पनि यहाँका व्यक्तिहरू छन् जो तपाईँको चाहिँ विदेश गएर काम गरिरहेका छन् तिनीहरूको चाहिँ तपाईँको के छ भने रेभेन्यू, तिनीहरूले पठाएको पैसा चाहिँ नेपाललाई प्यारो हुने र तिनीहरूले दिएको मत चाहिँ किन प्यारो नहुने। त्यही कारणले गर्दा हाम्रो पार्टीले के अवधारणा ल्याएको छ भने विभिन्न गल्फ कन्ट्री दुबई, कतार, मलेसिया र त्यति मात्र नै अमेरिका, इङ्ल्यान्ड लगायत जति पनि विश्वभरि नेपालीहरू फेरिएर बसेका छन् तिनीहरू साराले चाहिँ भोटिङ राइटको व्यवस्था हुनुपर्छ भनेर पनि हाम्रो पार्टीले माग गरेको छ। यसले चाहिँ के हुन्छ भने जो व्यक्ति सचेत छ, जो बाहिर छ, तिनीहरू पनि हाम्रो देशको लोकतन्त्रलाई झन् शक्तिशाली, सबल र बलियो बनाउनको निम्ति उनीहरूले आफ्नो म्यान्डेट दिन पाउँछन्। त्यसले चाहिँ हाम्रो लोकतन्त्र झन् बलियो र झन् सुदृढ हुने हो। त्यसले चाहिँ घाटा कसैलाई पनि छैन। अनि अहिले प्रदेशको चाहिँ हाम्रो पार्टीको संहिता विरोधी हो। त्यही कारणले गर्दा यसमा चाहिँ मैले तपाईँको मिडियाबाट सबैले प्रष्ट रूपले एउटा म्यान्डेटले भने हामीले त झन् के प्रयास गरेका छौँ भने यो जुन 22वटा जिल्ला सहितको मधेस छ, जुन हाम्रो डाक्टर सीके राउतले चाहिँ तपाईँको के छ भने सद्य अध्यक्ष डाक्टर सीके राउतले मधेसका इतिहास भन्ने किताब लेखेको छ जसमा चाहिँ 20वटा जिल्ला सहितको मधेसको खाका कोरिएको छ। त्यो मधेसको निम्ति हामी त्यसलाई झन् अटोनोमस बनाउनुपर्छ, तपाईँको के छ भने फुल्ली सेल्फ सोभरिन बनाउनुपर्छ भन्ने लाइनमा चाहिँ हामी वर्कआउट गर्छौँ। अनि यति कुरा भनिरहँदा तपाईँहरू फुल फ्लेज चुनावी तयारीमा लागिसक्नु भएको छ, बुझ्नुपर्छ कि बुझ्नु पर्दैन? होइन, हामी त चुनावकै पक्षमा छौँ। हामी त त्यसको विरुद्धमा गएका किन कि हामी नेपाल सरकारको नियम कानुन, नेपालको संविधान अन्तर्गत चाहिँ आफ्नो दल दर्ता गराएको छौँ र हामी नेपालमा के छ भने डेमोक्रेसीको सबभन्दा ठुलो हतियार भनेको जनताकै मत हो र त्यो जनताको मत लिनको निम्ति चुनावमा सहभागी नभइकन चाहिँ तपाईँको कसरी सम्भव छ? सम्भव नै हुँदैन। त्यही कारणले गर्दा हामी चुनावी प्रक्रियामा जान्छौँ। हामी त्यही चिजलाई सफल बनाउनको लागि पनि तपाईँ के छ भने यो देशमा कुनै पनि राजनैतिक दल, स्पेसली मधेसवादी दलको कुरा गर्ने 2063 सालदेखि आज 2077 सालमा आउँदाखेरि 14 वर्ष यिनीहरूको भइसक्यो। 14 वर्षमा कुन चाहिँ पार्टीले कति पटक महाधिवेशन गराएको छ? कसैले पनि गराएको छैन। जो चाहिँ हामी लोकतन्त्रका हिमायती हो भनेर एडभोकेसी गरिरहेको छ तिनीहरूले आफ्नो पार्टीभित्र कुन चाहिँ लोकतन्त्र फलो गराएको छ त? केही पनि लोकतन्त्र फलो गराएको छैन। तर हाम्रो पार्टी यस्तो जुन चाहिँ 1.5 वर्ष स्थापनाकाल भएको मात्र भएको छ, तर हामी महाधिवेशनमा जाँदैछौँ चाहिँ 28-29 गते। त्यही कारणले गर्दा वास्तविक रूपमा यदि जबसम्म पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाउन सकिँदैन तबसम्म चाहिँ त्यो चाहिँ तपाईँ के छ भने सिङ्गो मुलुकमा त्यो लोकतन्त्रको झल्को चाहिँ दिनै सकिँदैन कि त्यसमा हामी विश्वास गर्छौँ। तपाईँहरूको पार्टीको विषयमा फेरि हामी पछि आउँला। अहिले प्रदेश सरकारको चाहिँ कार्यलाई चाहिँ मूल्याङ्कन गर्दा के छ तपाईँको? प्रदेश सरकार कसरी मूल्याङ्कन गर्नुहुन्छ? वास्तविक रूपमा के छ भने प्रदेश सरकारमा जो व्यक्तिहरू सम्मिलित हुनुहुन्छ सबभन्दा पहिला दुईटा कुरा म यहाँ जोड्न चाहन्छु। संहिता कसलाई चाहिएको थियो? समानुपातिक समावेशता कसलाई चाहिएको थियो? 2007 सालमा प्रथम पटक जब नेपालमा तराई कांग्रेसको स्थापना भयो, तराई कांग्रेसको स्थापना भइसकेपछि त्यतिखेर तपाईँको वेदान्त झा र कुलानन्द झाले के भनेका थिए भने मधेसमा 3वटा चिजको लागि चाहिँ तपाईँको तराई कांग्रेसको इस्टाब्लिसमेन्ट भएको। त्यो चिज के हो भने उनीहरूले के भनेको थियो भने यो जुन मधेसको विभिन्न भाषाहरू छ त्यसलाई चाहिँ राष्ट्रिय भाषाको तपाईँको के छ भने पहिचान दिलाउनुपर्छ भनेर माग गरेका थिए। त्यसपछि सम्पूर्ण मधेसलाई एउटा स्वायत्त प्रदेशको रूपमा स्थापना हुनुपर्छ भनेर माग गरेका थिए। तेस्रो के थियो भने समानुपातिक समावेशता अनुरूप देशको हरेक निकाय, हरेक अङ्गमा चाहिँ मधेसीको प्रतिनिधित्व हुनुपर्छ भन्ने माग गरेको थियो। यो 2007 सालदेखि सङ्घर्ष भइरहेको थियो। आज 2077 सालमा 70 वर्ष भइसक्यो एउटै चिजको लागि सङ्घर्ष गरेको अवस्था। तर आज बल्ल हामी त्यो संहिता हामीले प्राप्त गर्यौँ। सयौंको संख्यामा शहीद भयो, हजारौंको संख्यामा व्यक्तिहरू तपाईँ के छ भने अङ्गभङ्ग भयो, धेरैले आफ्नो जीवन गुमाए। तपाईँको विभिन्न आन्दोलनहरू, विभिन्न सशस्त्र समूहहरू केही आन्दोलनकै कुरा गर्ने हो भने त्यसपछि माओवादी जनविद्रोह, मधेस महान मधेस शक्तिशाली मधेस विद्रोहकी सवालको कुरा गर्ने हो भने यत्रो व्यक्तिले ज्यान गुमायो। त अन्तिममा जब हाम्रो उपलब्धिलाई कार्यान्वयन गर्ने समय आयो त्यतिखेर तपाईँको समस्या के भइदियो भने सारा जुन चाहिँ समुदायले डिस्कार्ड गरेका व्यक्तिहरू, जुन चाहिँ समुदायले रिजेक्ट गरेका व्यक्तिहरू, जुन चाहिँ समुदायमा जुन सबभन्दा अशिक्षित, जुन चाहिँ सबभन्दा के छ भने हमेसा चाहिँ तपाईँको नटवरलालको रूप देखाएका व्यक्तिहरू, त्यो व्यक्तिहरूलाई लगेर त्यो पदमा राखियो। त्यही कारणले गर्दा आज संहिता फ्लप भएको होइन। मैले 2-4 इन्टरभ्यू दिएको थिएँ, धेरै व्यक्तिले मलाई जनकुरो के भयो भने तपाईँले चाहिँ संहिता विरोधी कुरा गर्नुभएको छ। मैले संहिताको विरोध गरेको होइन। मैले के भनेको भने संहितालाई कार्यान्वयन गर्ने क्रममा जो व्यक्तिहरूलाई ठाउँ दिइयो तिनीहरूले पर्फर्मेन्स गर्न सकेन। आज पनि मधेसको जम्मा 10% बजेट मात्र युज प्रयोग भइरहेको अवस्था छ। 90% बजेट अझ पनि फ्री जान्छ मधेसमा। त्यसको कारण के त भनेपछि हाम्रो त्यसको कारण एउटा मात्र के छ भने जो व्यक्ति नेतृत्वदायी भूमिकामा छन् तिनीहरूसँग न भिजन छ, न प्लानिङ छ, न प्रोजेक्ट छ। जनता भोकभोकै मरिरहेको अवस्था छ। केन्द्रसँग बजेट, सरकारसँग बजेट छ, तर त्यो बजेट चाहिँ तपाईँको खाद्यान्नको रूपमा जनतासम्म पुग्न सकेको अवस्था छैन। त्यो ब्रिजिङ गर्ने भूमिका कसको थियो त? प्रदेश सरकारको होइन। तिनीहरूले किन गर्न सकेन? तथ्याङ्किक रूपमा हेर्नुहोस् तपाईँ 54 लाख जनसङ्ख्या भएको प्रदेश हो हाम्रो 2 नम्बर प्रदेश। 54 लाख जनसङ्ख्यामा 30% जनता यस्ता छन् जसले त्यो 2 छाक टार्न पनि
तपाईँको हम्मै पर्छ। बिहान खायो भने बेलुका के खाने भन्ने विषयमा चिन्तित हुनुपर्ने स्थिति छ। जहाँ चाहिँ तपाईँको अझ पनि जम्मा 49% हाराहारी लिट्रेसी रेट छ, जहाँ चाहिँ तपाईँको के छ भने जम्मा, जबकि हामी सबै ह्यान्ड पाइपमा डिपेन्डेन्ट कम्युनिटी हो। यहाँनिर कुनै चाहिँ तपाईँको पाइपलाइनको मार्फतबाट पानी पुर्याउने यहाँ व्यवस्था छैन मधेसमा। तर अझ पनि जम्मा 92% व्यक्तिको चाहिँ तपाईँको खानेपानीसँग समग्र एक्सेस छ। जम्मा 0.485 चाहिँ मधेसको ह्युमन डेभलपमेन्ट इन्डेक्स छ। त्यस्तो ठाउँको मुख्यमन्त्रीले कस्तो गाडीमा चल्छ त्यो विश्लेषण गर्नुहोस् तपाईँ। त्यस्तो ठाउँको मुख्यमन्त्रीले 6-6 वटा गाडी, त्यसमा एउटा गाडी 1,65,00,000 रुपियाँ पर्ने गाडी चाहिँ उनीहरूले सवारी गरेको अवस्था छ। त्यो पनि उहाँको व्यक्तिगत परियोजना, व्यक्तिगत पैसाले किनेको केही पनि आपत्ति थिएन। हामीले कसको पैसाले किन्यो? त्यही जनताको पैसाबाट, जो चाहिँ तपाईँको अशिक्षित छ, जो चाहिँ तपाईँको शिक्षाको लागि ललायत छ, पढ्न खोजिरहेको छ, जो चाहिँ तपाईँको रोडमा भोकै मर्न विवश बनाएको छ, जो चाहिँ नाङ्गै छ, जसको घरको माथि चाहिँ छाना छैन, त्यस्तो व्यक्तिको पैसाले यिनीहरू के छ भने राजाई गरेको अवस्था छ। यहाँको तपाईँको के छ भने प्रदेश सरकारको न्याय अधिवक्ताले के गरेको अवस्था छ, कुन जनताको पैसा कसरी प्रयोग हुँदैछ त्यो कुराले तपाईँ मध्यनजर गर्नुहोस् है। यो समुदाय जहाँनिर दलितलाई अपेक्षाकृत गरिएको छ, जहाँनिर चाहिँ तपाईँको प्रत्येक दिन एउटा दलितको चेली चाहिँ बलात्कृत हुनुपर्ने अवस्था छ, जहाँ चाहिँ प्रत्येक दिन तपाईँको 2टा व्यक्ति चाहिँ मारिन्छ, त्यस्तो ठाउँको तपाईँको व्यक्तिहरू चाहिँ यस्तो किसिमको चाहिँ तपाईँको विभिन्न किसिमको प्रपञ्च रचिरहेको अवस्था छ, विभिन्न किसिमको आफ्नै सुकसेलमा व्यतीत भएको अवस्था छ। भने संहितामाथि संहितालाई सबभन्दा ठुलो खतरा यी समूहबाट छ क्या। त्यही कारणले गर्दा मधेसको जनता, जनकपुरवासीहरू वास्तविक रूपमा तपाईँको के छ भने राजा जनकको सन्तति हो, तपाईँको के छ भने तपाईँको विश्वामित्र ऋषिको तपाईँको शिष्यहरू हो, तपाईँको वाल्मीकिको शिष्यहरू हो, तपाईँको वास्तविक रूपमा के हो भने सीता माताको सन्तति हो भने यिनीहरूले रिभोल्ट गर्नुपर्ने समय आइसकेको छ। यिनीहरू यो सरकारलाई जसरी पनि घाँटी निमोटेर नलखेटेसम्म मधेसको कल्याण कुनै पनि हालतमा हुनेवाला छैन। किनकि यिनीहरू सारा तपाईँको के छ भने मन्दबुद्धिका व्यक्तिहरू हुन्। यिनीहरू कोहीसँग पनि दिमाग छैन, यिनीहरूसँग कोही पनि मधेसलाई कसरी एउटा राम्रो ठाउँ बनाउने, कसरी एउटा शिक्षित ठाउँ बनाउने भन्ने विषयमा केही पनि यिनीहरूसँग स्ट्राइक छैन। तपाईँ एउटा चिजमा मलाई मात्र उदाहरण दिनुहोस् न, यिनीहरू प्रदेश सरकार गठन भइसकेका पश्चात कतिवटा एजुकेसनल इन्स्टिट्युसन गठन भएको छ मधेसमा? एउटा पनि छैन। कतिवटा स्वास्थ्य सम्बन्धी चाहिँ सक्सेसफुल इन्स्टिट्युसन, अस्ति भर्खरै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँको इस्टाब्लिसमेन्ट गर्यो, त्यो पनि विदाउट बजेट, नामको लागि मात्रै इस्टाब्लिसमेन्ट गरेको छ। नाम चाहिँ के छ भने प्रादेशिक अस्पतालले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइदिएपछि स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छ। खोइ त त्यसको लागि बजेट एलोकेट गरेको, खोइ त त्यसको लागि विभिन्न पदमा तपाईँ के छ भने सफिसियन्ट म्यान पावर रिक्रुट गरेको। त्यही कारणले गर्दा मुख्य कुरा मात्र हो, कतिवटा इन्जिनियरिङ कलेजहरू यहाँनिर इस्टाब्लिस भएको छ यिनीहरूको प्रदेश सरकार गठन भइसकेको पश्चात। पहिलो कार्यकाल छ, उहाँहरूको पनि आफ्नै तर्क छ नि त। पहिलो कार्यकाल छ, चल्दैछ, काम गर्दैछन्। अब मौखिक व्यक्तिगत चाहिँ अब गाडीको कुरालाई कति वर्ष घोकिराख्ने उहाँहरूको आफ्नै तर्क छ। अहिले पहिलो कार्यकाल छ, हामी गर्दैछौँ भनेर थुप्रै पोजिटिभ पनि काम गरेका छौँ भनेर। सुन्नुहोस्, म तपाईँलाई भन्छु, पाकिस्तानको प्रधानमन्त्री इमरान खानको के 10औं कार्यकाल थियो? इमरान खान प्रधानमन्त्री बन्दै गर्दाखेरि उहाँको त पहिलो कार्यकाल थियो नि त। उहाँले विश्वको सामु उदाहरण सेट गर्नुभयो भने पाकिस्तान, जहाँ चाहिँ पाकिस्तानको नेपालभन्दा धेरै राम्रो परिस्थिति छ, धेरै राम्रो अवस्था छ नेपालभन्दा, त्यो ठाउँको प्रधानमन्त्री भइसकेपछि इमरान खानले के गर्यो? 102 वटा गाडीलाई अक्सन गरेर बेचेको होइन, लेलामी गरे होइन। सरकारी जति पनि सम्पत्ति थियो, जुन चाहिँ सरकारको प्रयोगमा आउनै सकेन कहिले पनि, त्यो सम्पत्तिहरू लिलामी गर्यो भने इमरान खानले त्यो गरेर के गर्नुभयो? उहाँले शिक्षाको सेक्टरमा लगानी गर्नुभयो। त्यो गरेर जो जनता बेरोजगारीमा पिल्सिएको त्यो जनताले रोजगार दियो। पहिलो पटक नै तपाईँले देखाउनु भयो, अनि अवसर पाउनुहुन्छ। पहिलो पटक नै उहाँले यत्रो ठुलो भूभण्डार मचाइदिनु, यत्रो ठुलो तपाईँको कलङ्कित बनेर प्रदेश सरकार तपाईँको उब्रिएको छ कि जसको हिसाब किताब गरेर केही सम्भवै छैन। त्यही कारणले गर्दा के छ भने पहिलो पटक थियो, त्यो हामीले गर्नु भन्ने खाले तपाईँको दृष्टान्त दिनु नै गलत हो। पहिलो पटक कसरी, म तपाईँलाई भन्छु एउटा कुरामा म तपाईँलाई जोडिहालेँ। गजेन्द्र नारायण सिंहले तपाईँको जब उहाँ पहिलो पटक मन्त्री बन्दै गर्दाखेरि, मन्त्रीबाट जब उहाँ तपाईँको के छ भने सरकार ढलिसके पश्चात उहाँले प्रष्ट रूपमा के भनेको छ, मैले उहाँको बायोग्राफीमा आफ्नो वृत्तान्तमा पढेको छु। उहाँले के भन्नुभएको छ भने कि मधेसको राजनीति संसदीय व्यवस्थाबाट सम्भव छैन। कसैले म सांसद बनेर, कसैले चाहिँ म मन्त्री बनेर यदि वास्तवमा मधेसको एजेन्डा एस्टाब्लिस गराउँछु भनेर सोचेको छ भने त्यो सम्भव छैन है भनेर प्रष्ट भन्नुभएको छ। आजको दिनमा त्यही गजेन्द्र बाबुको सिद्धान्तलाई फलो गर्ने राजेन्द्र महतो मन्त्री बन्नलाई प्रत्येक पटक किन ललायत हुन्छ? आज त्यही गजेन्द्र नारायण सिंहको सिद्धान्तलाई फलो गर्ने उपेन्द्र यादव प्रत्येक पटक सरकार बन्दाखेरि मन्त्री बन्नलाई किन ललायत हुन्छ? आजको दिनमा त्यही गजेन्द्र नारायण सिंहको सिद्धान्तलाई फलो गर्ने महेन्द्र यादवहरू किन तपाईँको प्रत्येक पटक जब सरकार बन्छ त्यतिखेर चाहिँ मन्त्री बन्नलाई ललायत हुन्छ? जब उनीहरूले के बुझा छैन? उनीहरू आजको दिनमा संहिता समानुपातिक समावेशता लगायतको सिद्धान्त चाहिँ गजेन्द्र नारायण सिंहको फलो गर्ने, त्यो चाहिँ रघुनाथ ठाकुरको फलो गर्ने, तर उसले देखाएको बाटो, उहाँले जुन कुराहरू भन्नुभएको छ त्यो कुराले चाहिँ आत्मसात नगर्ने। त्यही कारणले गर्दा वास्तविक रूपमा भन्ने हो भने हिजोको जुन त्यो इतिहास थियो, त्यो इतिहास दोहोरिरहेको अवस्था छ कि हिजो त्यो गतिविधि भयो, आज पनि त्यही भइरहेको छ। आज फेरि पनि प्रमाणित भयो नि त। उपेन्द्र यादव उप प्रधानमन्त्री समेत बन्नुभयो, उहाँले के डेलिभर गर्नुभयो मधेसको निम्ति? कुन चाहिँ मधेसको इन्डेक्समा चाहिँ उहाँले ठुलो परिवर्तन ल्याइदिनु भयो त? केही पनि गर्न सक्नु भएको छैन।
भनेपछि त्यही कुरालाई फेरि रिपिटेसन गर्दै गर्दाखेरि आखिरमा रिजल्ट के आउनेवाला छ मधेसमा? केही पनि आउनेवाला छैन। सरकारी तवरमा सरकारमा समावेश भइसके पश्चात हामीले केही प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ। विभिन्न व्यवस्था फेरियो तर नेतृत्व कहिले फेरिएको छ तपाईँ मलाई भन्नु। पञ्चायत कालदेखि नै मधेसमा जो नेता थिए, हिजोको दिनमा ती विमलेनिधि, ती रघुवीर महाशय, ती उपेन्द्र यादव, ती राजेन्द्र महतो लगायतको व्यक्तिहरू नेता होइन, आज पनि तिनीहरू छन्। गणतन्त्र आइसके पश्चात पनि तिनी नै नेता छन्। फरक व्यक्ति खोइ त कहाँबाट आयो त? भने जुनसुकै व्यवस्थामा यिनीहरू नेता हुनुपर्ने के कारण छ त? केही पनि छैन त कारण। भनेपछि के सिस्टम यस्तो छ जसले चाहिँ उनीहरूलाई पटक जुनसुकै व्यवस्था फेरिए तापनि पञ्चायतमा, लोकतन्त्रमा, गणतन्त्रमा केही पनि भिन्नता छैन त्यसो भए। अनि जुनसुकै सिस्टम, जस्तोसुकै सिस्टम आए पनि राजा रहँदा राणा रहँदा पनि यिनीहरू नेता, राजा आउँदा पनि यिनीहरू नेता, देशमा गणतन्त्र आउँदा पनि यिनीहरू नेता भनेपछि यिनीहरू के छ सिद्धान्त? त्यसमा केही पनि छैन। जिताउने त अब जनता हो नि त। जनता इलेक्सन जितेर इन्टरभ्यूमा पनि मैले जोडेको थिएँ, जनतासँग विकल्प छ। नेपाली कांग्रेसले आजको मितिमा विमलेनिधि बाहेक अरू व्यक्तिले तपाईँको के छ भने क्यान्डिडेट बनाएर पठाओस् न, अनि जनतासँग विकल्प हुन्छ नि त। त्यही कारणले गर्दा हामीले के भन्छौँ भने राइट टु रिजेक्ट भन्ने सिद्धान्त हुनुपर्छ क्या निर्वाचनमा। यदि व्यक्तिले चाहन्छ कि फलाना व्यक्तिले जिताउँदैन भनेपछि उसलाई त्यो अधिकार हुनुपर्छ, त्यो पनि ब्यालेटको थ्रुबाट। त्यो दिएको छ त अधिकार छैन नि त। मेरो इच्छामा फलाना व्यक्तिलाई भोट दिँदैन, यो व्यक्ति भोट नदिने अधिकार मात्र होइन कि फलाना व्यक्ति चाहिँ रिजेक्ट हुनुपर्छ क्यान्डिडेटको लिस्टबाट। यो व्यक्ति गलत हो, यो व्यक्तिले तपाईँको हिजोको दिनमा अवसर पाएको बेला व्यापक भ्रष्टाचार गरेको थियो, यो व्यक्तिले अवसर पाएको बेला केही पनि पर्फर्मेन्स गरेर, यो व्यक्तिलाई पाएको बेला झन् जनतालाई दुःख दियो, यो व्यक्तिले पाएको बेला तपाईँको के छ भने झन् कुसंस्कार बसायो भनेपछि मैले राइट टु रिजेक्ट गर्न पाउनु पर्यो नि त। राम्रा मान्छे त लडेका छन् नि त, स्वतन्त्र पनि लडेका छन् जनकपुरबाट। राम्रा प्रोफेसर, प्राध्यापकदेखि लिएर डक्टरदेखि लिएर सबैले प्रयास गरेका छन्, तर जित्ने भनेको त त्यही परिपाटीलाई हामीले च्यालेन्ज गर्नको निम्ति लोकतन्त्रलाई अझ सुदृढ बनाउनुपर्छ मैले भन्दैछु। म दुईटा चिज मात्र जोडेँ मैले तपाईँको। मैले भने जनताले, मधेसको जनताले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीलाई मत दिनुपर्ने मैले केही कारणै देख्दिनँ। यसको प्रष्ट उदाहरण के छ भने नेपाली कांग्रेस 2007 सालमा तराई कांग्रेस इस्टाब्लिसमेन्ट भइसकेपछि के सिद्धान्तले नेपाली कांग्रेस इस्टाब्लिस भएको थियो एउटा मलाई भन्नुहोस् न। के छ भने तपाईँको नेपाली कांग्रेसको गठन भइसके पश्चात नेपाली कांग्रेसको यस्तो बुद्धुपाती हो कि त्यसले चाहिँ तपाईँको वास्तविक रूपमा मधेसमा उपनिवेशवाद ल्याइदिएको छ। यो उपनिवेशवादलाई अन्त्य नगरेसम्म मधेसको उन्मुक्ति सम्भव छैन। त्यो कुरा के तपाईँको नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिले बुझेको थिएन? मधेसलाई समानुपातिक समावेशताको आवश्यकता छ, त्यो कुरा के नेपाली कांग्रेसको नेतृत्व पङ्क्ति अथवा विमलेनिधि लगायतका नेताहरूले बुझेको थिएन? त्यो विषयमा तिनीहरूले किन आफ्नो मेन्डेट केही पनि जेनेरेट गर्न सक्नु भएन? त्यो विषयमा कहिले पनि मैले उहाँहरूलाई बोलेको सुनेको छैन। मधेस आन्दोलन सम्म समेत उहाँले यो कुरालाई मध्यनजर गर्नुभएको थियो। भनेपछि उहाँले के को लागि राजनीति गरिरहनु भएको छ, कसको लागि राजनीति गरिरहनु भएको छ, त्यो विषयमा उहाँ आफै कन्फ्युज हुनुहुन्छ। आज पनि तपाईँको सदैव विमलेनिधिको बुवाकी कुरा गर्नुहुन्छ भने नेपालको राष्ट्रिय छविमा उहाँको नाम आउनुपर्ने हो नि त। तर वास्तविक रूपमा के छ भने पहाडको जब विभिन्न नेपाली कांग्रेसको म पोस्टरहरू बनाएको हेर्छु, उहाँको तपाईँको के छ भने सदैव बुवाको कहीँ पनि मैले फोटो देख्दिनँ होइन। मधेसमा भयो भने मधेसमा त देखिँदैन। त्यही भएर उहाँ पहाडको जनताले उहाँलाई नेतृत्व मान्ने, आफ्नो नेता मान्ने हुन र मधेसमा समस्या के छ नि उहाँले मधेसको विषयमा बोल्न कहिले पनि इच्छा जताउनु नै भएको छैन। मैले नेपाल कम्युनिस्ट पार्टीको बारेमा पनि मैले थोरै जोडेँ। नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी स्थापना कालदेखि यहाँसम्म तपाईँलाई भन्छु समानुपातिक समावेशिताको मोडेलको निम्ति जब पहिलोपटक माओवादीसँग हस्ताक्षर हुँदै थियो, सहमति हुँदै थियो, त्यतिखेर तपाईँको नेपाल कम्युनिस्ट पार्टीको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो सायद त्यतिखेर मलाई लाग्यो। उहाँले चाहिँ डिसिजन लेख्नु भएको छ कि समानुपातिक समावेशिताको विषयमा हाम्रो चाहिँ फरक माइन्डेड छ। अनि त्यस्तो पार्टी चाहिँ आएर मधेसमा निर्वाचन गर्न सक्ने कुन हैसियत र कुन चाहिँ तपाईँको लाज फसाएर मधेसमा आएर निर्वाचन गर्न सक्ने र मधेस चाहिँ हाम्रो गर्व हो भनेर कसरी भन्नु उनीहरूलाई आँटेको छ, जसले चाहिँ मधेसी जनतालाई सधैँ दास बनाउनु बाहेक केही पनि गरेको छैन। अस्ति मात्रको एउटा कार्यक्रम हेर्नुहोस्, ईश्वर पौडेलजीको खुट्टामा चाहिँ तपाईँको एउटा मधेसी तपाईँको खुट्टा समातेर गएको अवस्था छ। भनेपछि उहाँहरू फेरि पनि हिजोको दिनमा जुन दासत्वबाट, जुन तपाईँको उपनिवेशवादबाट मधेसी जनता उन्मुक्ति खोज्दैछ, त्यो चिजलाई उहाँले फेरि पनि प्रोपोगेट गर्ने प्रयास गरिरहनु भएको छ। अहिलेसम्म मधेसको 2.5 सालको उत्पीडनको इतिहास छ, मधेसको 77 सालको चाहिँ तपाईँको राजनीतिक दल खोलेरै सङ्घर्ष गरेको इतिहास छ। तर पनि फेरि पनि अझ के छ भने पार्टी समुदायको केही व्यक्तिहरू, केही शासकहरूको तपाईँको अझ पनि त्यो मानसिकता फेरिएको छैन र त्यही मानसिकतालाई हामीले जन्मल गरिरहेको छौँ। यहाँको युवाहरूले जन्मल गरिरहेको छौँ। यहाँको एकजना युवाले, तपाईँको नेपाल कम्युनिस्ट पार्टी र त्यसपछि नेपाली कांग्रेसमा लागेको युवाले आफ्नो पार्टी पङ्क्तिलाई मधेसमा उपनिवेशवाद चाहिँ यसलाई अन्त्य गर्नको निम्ति हामीले बोल्नुपर्छ भने कसैले आँट गरेको छ? नेपाल कम्युनिस्ट पार्टीभित्रको एकजना युवाले मधेसमा तपाईँको के छ भने यो समानुपातिक समावेशितालाई अझ सुदृढ बनाउनको निम्ति हाम्रो पार्टीको के छ खाका, त्यो विषयमा एकजना युवाले बोल्ने आँट गरेको छ? गगन थापाले आएर मञ्चमा भन्छ कि एकजना मधेसी मैले प्रधानमन्त्री मैले सर हेरेँ, तर त्यो प्रधानमन्त्री मैले मधेसी मैले एकजना मधेसी देखिनँ भनेर भन्नुभयो त अस्ति गगन थापाले भन्यो त। तर त्यो गगन थापाले के विचार गर्नु पर्थ्यो भने उसैको पार्टीले जब
प्रधानमन्त्रीको क्यान्डिडेट उम्मेदवार बनाउने परिस्थिति एकजना मधेसीलाई भने उसकै पार्टीले ब्याक गराएछ नि त, उसकै पार्टीले हराएकै अवस्था छ। उसकै पार्टीले जब सभापति एकजना मधेसी बन्दै स्थिति आएको थियो उसैको पार्टीले हराएको। भने त्यो पार्टीलाई मधेसी जनताले अंगीकार गर्नुपर्ने के कारण छ? त्यो त मरेको लासलाई मधेसी जनताले उठाएको छ। म प्रश्न गर्नुहुन्छ आजको दिनमा जब जनता यति जागरुक भइसकेको अवस्था छ र अझ पनि मधेसी जनताले ती दलहरूलाई गएर भोट दिन्छ, ती दलको पक्षमा तपाईँको मतदान गर्छ भने त्यसको मतलब के हो भने अझ पनि मधेसमा चाहिँ त्यो जुन सलबलिएको राजनीति छ, जो मधेस जागिरहेको परिस्थिति छ पूर्ण रूपले जागृत भइसकेको छ। त्यही कारणले गर्दा हाम्रो चाहिँ भनाइ सम्पूर्ण मधेस जनतालाई के छ भने तपाईँहरूलाई बुझोस् मधेस व्यापक उत्पीडनबाट गुज्रेको छ र अझ हामी सजग हुन सकेनौँ। हाम्रो भोलिको दिन हाम्रो आउने जुन जेनेरेसन छ त्यसको सम्पूर्ण भविष्य नै सङ्कटमा छ, हाम्रो एक्जिस्टेन्सै सम्पूर्ण तपाईँको के छ भने सङ्कटमा छ। यदि हामी यही तरिकाले हिँडिराख्यौँ भने भोलिको दिनमा मधेसी मानवविहीन बन्न सक्ने सम्भावना छ। किनकि हामी मधेसको वा प्रदेश 2 को कुरा गरिरहँदा तपाईँको त्यो नेताहरूलाई तब जनताले जितेर पठाएका छन् जिताएर र उहाँहरूले त राम्रो टिम पनि त पोइन्ट उहाँहरूले अब अधिवक्तामा दिपेन्द्र झा होस् वा तपाईँले के भन्छ तपाईँले के भन्छ होइन एउटा कुरा भनिरहेको छु, शिक्षित अब जसलाई तपाईँ शिक्षित भन्नुहुन्छ राम्रो भन्नुहुन्छ, दिपेन्द्र झालाई खुब प्यारो थियो के भन्छ, दिपेन्द्र झालाई खुब मानेको थियो मधेसले। भोगेन्द्र झा हुनुहुन्छ उहाँहरूको टिममा, रामकेवल शाह हुनुहुन्छ उहाँहरूको टिममा। सुन्नुहोस् न 2 नम्बर प्रदेशमा आजको दिनमा कोही विवादित मान्छे सबैभन्दा विवादित मान्छे छ भने त्यो न्यायाधिवक्ता दिपेन्द्र झा हो। एउटा शिक्षित व्यक्तिले उसको मर्यादा के हो त्यो कुरा त्यति पनि विश्लेषण गर्न सक्दैन। न्यायाधिवक्ताको काम के हो? न्यायाधिवक्ता जुन केन्द्रमा तपाईँको महान्यायाधिवक्ताले जो भूमिका निर्वाह गर्छ केन्द्र सरकारको निम्ति त्यही भूमिका होइन प्रदेश सरकारको निम्ति एउटा न्यायाधिवक्ताले निर्वाह गर्ने। न्यायाधिवक्ता सरकारको प्रवक्ता हो। सरकारको यहाँ छ मोहम्मद लाल बाबु राउतको इमेल आइडीसम्म पनि दिपेन्द्र झाजीले चलाउनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। हरेक चिजको स्पिच लेख्ने काम न्यायाधिवक्ताको हुन्छ। हरेक फोटोमा दिपेन्द्र झाजी देखिनुहुन्छ उहाँ को हो? नेता नेतृत्व पुग्थ्यो कि वा के निर्वाचन जितेर आउनुभयो जनताको म्यान्डेट दिएर आएको व्यक्ति हो कि हरेक चिजमा उहाँले आफ्नो भोइस दिनुपर्छ? आजको दिनमा सरकार फेल हुनुको पछाडि नम्बर 1 रिजन दिपेन्द्र झा हो। किनकि उहाँले जति पनि बुद्धि मोहम्मद लाल बाबु राउत गद्दीलाई दिएको छ र लगायतको सम्पूर्ण मन्त्री परिषदलाई दिएको छ त्यो सारा फ्लप भइसकेको अवस्था छ। कतिवटा चिजहरू कतिवटा विज्ञापन चाहिँ यो मधेस सरकारको पूर्ण रूपमा समानुपातिक समावेशताको सिद्धान्तमा आएको छ। मधेसमा एउटा कुरा मलाई भन्नुहोस् न, जुन केन्द्रले समानुपातिक समावेशता सिद्धान्त फलो गरेको छ त्यो सिद्धान्त मधेसमा फलो गरेर हुन्छ? मधेसमा मधेसी भनेर तपाईँको के छ भने आरक्षण दिएर हुन्छ? यो मधेसभित्र रहेको यहाँ त मधेसी छ नि, मधेसी बहुलता क्षेत्र हो नि त। यहाँको विभिन्न क्लस्टरलाई छुट्याएर दिनुपर्ने होइन आरक्षण। यहाँ कति प्रतिशत दलितको सहभागिता छ, यहाँ कति प्रतिशत फरवर्ड कास्ट छ, कति प्रतिशत ब्याकवर्ड कास्ट छ, त्यसको रिसर्च गरेर दिनुपर्ने हो कि होइन? त्यो चिजमा कहाँ हो दिपेन्द्र झाको सोचाइ? दिपेन्द्र झाजी काठमाडौँमा एउटा गाडी आफ्नो कार्यालय स्थापना गर्ने र यहाँ मधेसमा चाहिँ आफ्नो गाडी कार्यालय कसरी स्थापना गर्ने भन्नेतिर मात्र चिन्तित हुनुहुन्छ। 10 जना व्यक्तिलाई कसरी आफ्नो जुन हिजोको दिनमा उहाँको एनजिओ थियो ती एनजिओ भित्रको व्यक्तिलाई कसरी जागिर दिने भन्नेतिर मात्र उहाँको केन्द्र तपाईँको अगाडि बढिएको छ। र यो संहिता र प्रदेश नम्बर 2 लाई फेल गराउनमा सबभन्दा अहम भूमिका तपाईँको दिपेन्द्र झाजीको छ। यदि उहाँको नैतिकता भयो अहिले आजै राजीनामा दिएर गए हुन्छ। उहाँ यहाँबाट जाने बित्तिकै मधेसको अवस्था सुध्रिन्छ, प्रदेश नम्बर 2 को अवस्था सुध्रिन्छ। उहाँले दिने जुन खुरापाती आइडिया र खुराकहरू छ जुन जसरी उहाँ बाहिरको तत्त्वहरूबाट सञ्चालित हुनुहुन्छ त्यसले गर्दा चाहिँ मधेसको परिस्थिति डामाडोल हुँदैछ दिन प्रतिदिन। कहाँबाट सञ्चालित अनि उहाँको नीतिको विषयमा कुरा गर्नु उहाँले कसरी नियुक्त गरेको छ प्रदेश नम्बर 2 मा? होइन उहाँ त भनिन्छ अब मधेसी पार्टी बनाउनु उहाँहरूले राष्ट्रिय भन्नुहुन्छ आफूलाई, उहाँहरूको नजदिकी मान्छे र शिक्षित मान्छे भएर उहाँले कहाँबाट अरू मधेसमा कोही थिएन? सुरेन्द्र महतो जेल पनि हुनुहुन्थ्यो, धेरै व्यक्ति थिए, उहाँले राख्नुपर्ने कारण के छ? त्यही कारणले गर्दा कुरो प्रश्न छ। संहितालाई तुषारपात गर्ने, संहितामाथि हमला गर्ने प्रदेश 2 सरकारलाई फ्लप गर्नको निम्ति उहाँलाई पठाएको जुन काममा उहाँ सफल भइरहनु भएको छ। मलाई यो भन्दा बढी केही पनि भन्नु छैन। त्यही कारणले गर्दा वास्तविक रूपमा संहिता आज म जनकपुरमा घुमेँ सबभन्दा बढी विरोध उहाँको भइरहेको अवस्था छ र प्रत्येक ठाउँमा प्रत्येक व्यक्तिले एउटै मात्र उच्चारण गरिरहेको छ कि न्यायाधिवक्ता दिपेन्द्र झाले आफूले निर्वाह गर्नुपर्ने भूमिका बाहेक अरू सबै काम गर्नुभयो भन्ने खालको स्टेटमेन्ट चाहिँ सुनिएको छ। प्रदेश 2 सरकार तपाईँको शब्दमा भन्दा फ्लप भइसकेको अवस्थामा बढी हात चाहिँ नेताहरूको कि अधिवक्ताको? अब तपाईँले आफै भनिसक्नु उहाँले आफ्नो भूमिका बाहेक सबै भूमिका उहाँले निर्वाह गर्नुभयो र त्यो भूमिकाले गर्दा के भने प्रदेश 2 सरकारको छवि विवादित हो। प्रदेश 2 सरकारले जुन रूपले पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो त्यो रूपले पर्फर्मेन्स दिन सकेन। त्यही कारणले गर्दाखेरि मैले के भन्न चाहे भने नियम कानुन ऐन कानुन त्यसपछि ऐन कानुनभित्र बसेर परिधिभित्र बसेर एउटा प्रोफेसनलको त मर्यादा हुन्छ नि त। त्यो मर्यादाभित्र बसेर काम गरेको सायद आजको दिनमा उहाँको छवि पनि जोगिन्थ्यो होला र बाँकी नेताले गर्नुपर्ने काम चाहिँ आफैले गर्थ्यो होला।
तर उहाँले चाहिँ तपाईँको मोहम्मद लाल बाबु राउतको पिए जस्तो पनि देखिनुहुन्छ बेला बेलामा। वास्तविकमा हो पनि हरेक ठाउँमा ब्याग ल्याएर मुख्यमन्त्रीको पछाडि पछाडि देखिनुहुन्छ। वास्तवमा उहाँको यदि त्यही काम हो भने त्यसैको लागि नियुक्ति लियो भइगयो भने किन चाहिँ न्यायाधिवक्ता? कम्तीमा एकजना जो वास्तविक रूपमा पेशागत वकिल छ उसले त त्यो भूमिका पाउँथ्यो। अनि उहाँले के गर्नु, लालबाबु राउत गद्दीको पिएको पनि जागिर खाइदिनु भयो अनि आफ्नो काम पनि राम्ररी गर्नु भएन र प्रदेश सरकारले कोल्याप्स गरिदिनु। अब विकल्प के त? विकल्प एउटा मात्र छ जनतासँग, किनकि यो यिनीहरू टेस्टेड भइसकेका छ। केन्द्रमा त अलरेडी यिनीहरूले पटक पटक जनताको मत, यिनीहरू सुरुदेखि मैले भन्दै आएको छु, यिनीहरू लिडर होइन डिलर हो। जनताको मतलाई लगेर जसरी यिनीहरूले केन्द्रमा बेचेको छ, मधेसी जनता के कुरामा सचेत हुनुपर्छ भने यहाँ केन्द्रीय नेतृत्व जोसुकै होस्, जाति रघुवीर महाशय, विमले निधि होस्, राजेन्द्र महतो होस्, उपेन्द्र यादव होस्, जोसुकै होस्, यदि उनीहरूले मधेसमा आएर 5 लाख रुपियाँ लगानी गरिरहेछ, तपाईँहरूले दारू रक्सी खुवाउँदैछ, मासु खुवाउँदैछ, कुनै भोज भतेर गरिरहेछ भने त्यो 5 लाखको उहाँहरूले केन्द्रमा गएर तपाईँहरूको मत बेचेर पहाडिया दलहरूसँग, जो नेपाल कम्युनिस्ट पार्टी, नेकपा के भन्छ अरे नेपाली काङ्ग्रेस लगायत दलसँग 5 लाखको सट्टा उहाँहरू 5 करोड वसुली गर्नुहुन्छ। त्यो कुरा तपाईँ प्रश्न होस्। त्यही कारणले गर्दा यिनीहरूले तपाईँलाई पैसा दिन्छ, यिनीहरूले तपाईँलाई विभिन्न खाद्य सामग्री दिन्छ भने त्यसमा त हाती त्यतातिर नदिनुहोस्, किनकि त्यो दिएर तपाईँले आफ्नो मात्र होइन कि तपाईँ पछिको सन्ततिलाई गुलाम बनाइरहनु भएको छ। त्यति मात्र होइन कि तपाईँले आफ्नो छोरीहरूलाई उनीहरू अगाडि पस्किरहनु भएको छ। लाउनुहोस्, मधेसमा भ्रष्टाचार बढाउनुहोस्, मधेसमा क्राइम रेट बढाउनुहोस्, राम्रो सन्ततिलाई बलात्कृत गर्नुहोस् भनेर तपाईँले आफै म्यान्डेट दिइरहनु भएको छ। सुशासन यदि कायम गर्नु छ भने यिनीहरूलाई मधेसमा नलखिटिकन हुनेवाला छैन। त्यही कारणले गर्दा जनतासँग एउटा मात्र के विकल्प छ भने नयाँ नेतृत्वलाई, युवा नेतृत्वलाई तपाईँको चान्स दिनुभयो। जनतासँग केही पनि विकल्प छैन। जनताले त्यो म्यान्डेट जति चाँडो रोज्यो त्यति चाहिँ मधेस र देशको हितमा रहन्छ। तपाईँको पनि चुनाव लड्ने विचार छ कि योचोटि? होइन, म एउटा सामाजिक अभियन्ता हो, एक्टिभिस्ट मान्छे हो। मैले तपाईँको विगतमा इन्स्टिच्युट अफ मेडिसिनमा पनि एउटा पनि मेरो चुनाव गरिनँ। मैले त्यहाँनिर केवल गरेको केवल अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएसनमा आज जुन देशभरिका युवाहरूले जुन पढ्ने एउटा अवसर पाइरहेको छ, जुन आरक्षणको हामी कुरा सुन्छौँ मेडिकलमा, त्यसपछि लमा, टेक्निकल अरू पनि सेक्टरहरूमा, त्यो हामीले स्थापना गराएको। त्यही कारणले गर्दा एउटा एक्टिभिस्टको नाताले मेरो काम भनेको समाजमा रहेको व्यतिथि, कुरीतिहरू, बैमानीहरू, भ्रष्टाचारहरू तपाईँको के छ भने यसलाई चाहिँ सही प्लेटफर्मको थ्रुबाट, तपाईँको मिडियाको थ्रुबाट जनता समक्ष पुर्याइदिनु। मैले समयको कालखण्डमा धेरै त्यस्ता तथ्यहरू एभिडेन्स सहित मैले दिने गरेको छु र त्यो चिजमाथि जनताले के विचार गर्छ, जनताले के सोच्छ, त्यसलाई चाहिँ रिफ्लेक्सन गराइदिने चाहिँ हाम्रो भूमिका हो। त्यही कारणले गर्दा तत्कालीन मेरो निर्वाचन लड्दिने मेरो त्यस्तो केही पनि सोच छैन। यदि मधेसी जनता, जनकपुरको जनताले वास्तविक रूपमा डाक्टर विनय बन्जर हामी समक्ष आउनुपर्छ भनेर चाहनुभयो भने म त्यो कुराको लागि पनि ओपेन छु र मैले त्यो तपाईँको के छ भने एउटा मौका चाहिँ सम्पूर्ण रूपमा, त्यो सम्पूर्ण इनर्जी तपाईँको जनताको बिचमा आएर चाहिँ तपाईँको खर्च गर्छु। र मैले आजै तपाईँको मिडियाबाट के प्रश्न गरेँ भने यदि हामी निर्वाचन जितेर आयो भने आज मैले भनेछु प्रदेश नम्बर 2 को सरकारले जति गाडी, यो विषयमा मैले आन्दोलन पनि गर्नेवाला छु तपाईँको मिडियाबाट बोलिहाले, प्रदेश नम्बर 2 को सरकार गठन के 2072 सालको आम निर्वाचन भइसके पश्चात जति पनि गाडीहरू खरिद गरिएको छ, विभिन्न जोसुकै नाममा भए पनि हुन्छ, विभिन्न यो बेटी पढाओ बेटी बचाओ अभियान, स्वच्छता अभियान, जेसुकै नाममा किनिएको होस्, सम्पूर्ण गाडीहरू, भोग विलासिताको सम्पूर्ण सामग्रीहरू, सोफा सेट, दुनियाँ दिवान जुन आवश्यकै छैन, डबल ट्रिपल अफिसहरू जुन खोलिएको छ जसको आवश्यकतै छैन, त्यो सारालाई बिवरमा हामी लिलामी गर्छौँ, त्यो सबै बेच्दिन्छौँ। तपाईँ के छ भने त्यो अक्सनमा जान्छ, जसलाई लिन मन लाग्छ त्यो लिन्छ। त्यस पश्चात त्यो सबै एउटा कोष निर्माण हुन्छ हेर्नुहोस्, जसको नाम हामी मधेस कोष दिन्छौँ। त्यति मात्र होइन, 2072 सालको आम निर्वाचन पश्चात प्रदेश सरकार र स्थानीय सरकारभित्र उनीहरूको सुक्खा तलब बाहेक उहाँले जति इन्सेन्टिभ लिनुभएको छ, जति इन्धनको नाममा खर्च लिनुभएको छ, मासिक रूपमा भत्ता 2-2 लाख रुपियाँ उठाउनु भएको छ, त्यो सबै उनीहरूलाई फिर्ता गर्न हामी विवश बनाउँछौँ र त्यो पनि लगेर हामी केन्द्रित गर्छौँ भने मधेस कोषमा हामी गएर केन्द्रित गर्छौँ। 2063-64 को मधेस आन्दोलनमा मधेसी जनता जो पेल्सिएको छ, जसको 2 करोडको घर 2 लाखमा बेच्नमा विवश भएको थियो, मधेसी मात्र होइन कि पहाडी पनि, जो चाहिँ यो तपाईँको उत्पीडनबाट गुजेको छ। किन केही एउटा मधेसमा एउटा नेतृत्व पङ्क्ति यस्तो पनि थियो जसले हिजोको दिनमा व्यक्तिहरूलाई धम्काएर हप्काएर उनीहरूको जमिन कब्जा गरेको छ मधेस आन्दोलनको नाममा, जो चाहिँ तपाईँको विभिन्न समयको कालखण्डमा कालो बजारी गर्नेदेखि लिएर हरेक व्यक्तिहरू त्यस्तै व्यक्तिहरू छ। तिनीहरू साराको सम्पत्ति न्यायिक आयोग गठन गरेर तिनीहरू साराको सम्पत्ति छानबिन गर्ने र त्यस पश्चात के छ भने त्यो सबै त्यहाँबाट पनि जुन एउटा फन्ड हुन्छ त्यो पनि फेरि मधेस कोषमा आएर तपाईँको के छ भने हामी त्यहाँनिर राख्छौँ। र त्यस पश्चात मैले अघि नै भनेको थिएँ, मधेसको प्रदेश नम्बर 2 को चाहिँ तपाईँको रियल जनसङ्ख्या भनेको 54 लाख हारारी छ, जुन यो डाटाले देखाउँछ। त्यसको 30% जनता भनेको 16 लाख हारारी चाहिँ एकदम विपन्न छ, अति विपन्नको क्याटेगोरीमा आउँदो रहेछ। त्यो 16 लाख जनताको डाइरेक्ट एकाउन्टमा त्यो सारा फन्ड हामी प्रोभाइड गर्ने व्यवस्था मिलाउँछौँ र फन्डको कसरी उनीहरूले उपयोग गरेर त्यसको हामी रेगुलेसन गर्छौँ। त्यो फन्डको उपयोग शिक्षामा, उनीहरूको स्वरोजगारी क्रिएसन गर्ने चिजमा चाहिँ मात्र खर्च होस् भने त्यसको हामी टाइम टु टाइम रेगुलेसन गर्छौँ।
यो कुरामा म आज पनि मैले तपाईँको मिडिया मार्फत जनतालाई सबैलाई सूचित गरेँ, म 100% यसमा अडिग रहन्छु। हामी पावरमा आइसके पश्चात चाहिँ हामी कुनै पनि गाडी खरिद गर्दैनौँ, भोग विलासिताको आइटम एउटा पनि किन्दैनौँ। हामी विशुद्ध रूपले जुन सरकारले दिएको एउटा गाडी छ त्यही गाडीमा सबैजना आवत जावत गर्छु। प्रदेश सरकारको अथवा प्रदेश सरकारको तपाईँको एउटा छुट्टै बस हुन्छ, त्यसैबाट सम्पूर्ण मन्त्रीहरू पनि जान्छ, त्यहीबाट सम्पूर्ण कर्मचारीहरू पनि जान्छ, त्यहीबाट सम्पूर्ण व्यक्तिहरू आवत जावत गर्छ। यो विषयमा हामी एकदम फोकस छौँ, किनकि तपाईँ कुन जनताको पैसा खाइरहनुहोस् त्यो आफै पनि विश्लेषण गर्नुहोस् न। यो विश्वमा यति विपन्न जनता विश्वमा कहीँ पनि कुनै पनि देशमा छैन। म अफ्रिका पनि विभिन्न नजिरहरू पढेको छु, यहाँसम्म मैले भियतनाम लाओस पनि घुमेर आएको, त्यहाँ पनि जनता यति गरिब छैन जति गरिब चाहिँ मधेसमा छ। बेसिक स्वास्थ्यको सेवा यहाँ प्रवाह गरिएको छैन। प्रदेश नम्बर 2 को सबभन्दा स्पेसलाइज हस्पिटल भनेको जनकपुर अञ्चल अस्पताल, जुन अहिले प्रादेशिक अस्पताल हुँदै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापित भएको छ। एउटा ट्रमा केयर त्यहाँ राम्रो हुँदैन। जो मात्र तपाईँको प्रदेशको प्रमुखको स्वागत गर्ने जाने क्रममा एकजना साथीको एक्सिडेन्ट भएको छ, त्यो साथीको खुट्टा भाँचिँदाखेरि त्यसलाई तपाईँको काठमाडौँ लिएर जानुपर्ने स्थिति आयो, रिफर गर्ने स्थिति आयो भने त्यसको एउटा सामान्य उपचार प्रदेश नम्बर 2 को स्वास्थ्य अस्पतालमा हुन सक्दैन भने त्यस्तो प्रदेशको के काम भयो त, त्यस्तो अस्पतालको के काम भयो त, केही पनि कामै भयो नि। जुन जनता भुकमरीले मरिरहेको अवस्था छ त्यो ठाउँमा चाहिँ प्राडो ल्यान्ड क्रुजर लिएर तपाईँ हिँडिरहनु भएको छ, लाज लाग्दैन? हल्का पनि नैतिकता बाँकी छ कि छैन? जुन प्राडो लिएर तपाईँ जुन गाउँ छिमेकमा गइरहनु भएको छ, त्यहाँ गाउँ छिमेकको एकचोटि पिक्चर हेर्नुहोस् न, त्यहाँ कतिवटा घर चाहिँ तपाईँको पक्की बनेको छ, कतिजना व्यक्ति टोयलेटमा गइरहेको अवस्था छ, सारा घरमा अहिले पनि झुपडी छ, सारा घरमा अहिले पनि तपाईँको के छ भने खानेपानीसम्मको एक्सेस पुगेको छैन। त्यो जनताको तपाईँले पैसा शोषण गरिरहनु, त्यो जनताको पैसा चुसिरहनु भएको छ। विश्व एउटा कुरा याद राख्नुहोस्, यो जनकपुर धाम हो। जनकपुर धाममा ढिलो न चाँडो न्याय हुन्छ, र जब जनकपुर धामको लट्ठी बोल्छ नि त्यतिखेर तपाईँलाई भाग्न स्थिति कहीँ पनि रहनेवाला छैन। र जनकपुर धामको जनताले एक दिन न्याय गर्छ, त्यो न्याय धेरै चाँडो हुनेवाला छ। मधेस भवनमा त्यो तपाईँको जुन जनकपुर चुरोट कारखाना लिमिटेडको भवन छ त्यसमा चाहिँ लुक्ने ठाउँ रहँदैन। यहाँ त्यस्तो ठुलो विद्रोह हुनेवाला छ, किनकि भ्रष्टाचारले सीमा पार गरिसक्यो। जनताले आफ्नो खुन पसिनाको रकम, जनताले आफ्ना छोराछोरीलाई विदेशमा यिनीहरूको तपाईँको के छ भने खुन पसिनाले कमाएको पैसाहरू, जनताले आफ्नो श्रीमानलाई विदेश पठाएर, जनताले आफ्नो छोरालाई विदेशबाट पठाएर जो चाहिँ बाकसमा फर्केर आइरहेको छ, तिनीहरूको ट्याक्सबाट दिएको पैसालाई तपाईँले चाहिँ आफ्नो मोज मस्ती आफ्नो सुखेलमा खर्च गरिरहनु भएको छ। अनि सोचिरहनु भएको छ कि हामीले एकदम राम्रो गरिरहेको छ, रमाइलो गरिरहेको छ। मैले एउटा सानो दृष्टान्त दिएँ, तपाईँले सम्झिनु होला। रोथरमा तपाईँको डिम्पल छ, उहाँको प्रदेश सभा सदस्य र तपाईँको मन्त्री पनि हुनुहुन्छ। उहाँले के गर्नुभयो, ठुलो लावा जस्तो 200-250 पुरा साउथ इन्डियन स्टाइलले फिल्मले एकदम कस्तो खतरा नेता भन्ने खालको उहाँले दिनुभयो। तर त्यही डाक्टर डिम्पल झालाई हल्का पनि उहाँलाई नैतिकता हल्का पनि लाज लाग्यो जब उहाँले प्रदेश सरकारसँग 14 लाख रुपियाँ आफ्नो उपचार खर्चको निम्ति लिनुभयो। त्यो कोष कसको लागि? त्यो आम नागरिकको लागि होइन। आम नागरिक जब समस्यामा पर्छ, जसको चाहिँ उपचार खर्चको निम्ति पैसा पाउँदैन, त्यो तिनीहरूको लागि। र त्यो खर्च कसले केमा युज गरिरहेको छ त? प्रमोद यादव के छ तपाईँको भने, प्रमोद यादव के छ तपाईँको, त्यो व्यक्तिले युज गरेको छ, जो चाहिँ अति सम्पन्न व्यक्ति छन्, तिनीहरू युज गरेको अवस्था छ। त्यो व्यक्ति त्यो कोष चाहिँ आम नागरिकले पाउनुपर्ने अवस्था हो कि होइन? तर त्यो कहाँ भइरहेको छ? केही पनि भएको देख्दैन। त्यही कारणले गर्दा एउटा कुरा के छ भने, मधेसको जुन यो सङ्घर्षको इतिहास छ, त्यो सङ्घर्षको इतिहास प्रष्ट रूपले के देखिएको छ भने, मधेसमा अब तपाईँको 2-4वटा कुरा अलरेडी सल्भ भइसकेको अवस्था छ। मधेसीलाई अब पहिचानको समस्या छैन, आइडेन्टिटी क्राइसिसको समस्या अलरेडी सल्भ भइसकेको छ। अन्तर्राष्ट्रिय जगतमा हाम्रो पार्टी जतिखेर हामी स्वतन्त्र मधेस गठबन्धन थियो, आज जनमत पार्टी भइसकेका छौँ, हामीले प्रष्ट रूपमा विश्वव्यापी रूपमा मधेसी भनेको अहिले पनि वेबसाइट चेक गर्नुहुन्छ, इन्टरनेटमा तपाईँले क्लिक गर्नुभयो, सबभन्दा पहिला हाम्रै पार्टीको डाक्टर सीके राउतले लेखेको इतिहासकै विषयमा विवरण तपाईँले पाउनुहुन्छ। हामीले विश्वव्यापी रूपमा हामी मधेसी हो, मधेसी भनेको यो तराई रिजन होइन, तराई भूभागले कन्क्रिट मिनिङ दिँदैन, त्यही कारणले गर्दा मधेस हो भनेर विश्वव्यापी रूपमा हामीले मधेसीको पहिचान स्थापित गराइसकेको अवस्था छ। मधेसी नागरिकता बिन छैन अहिलेको मितिमा, केही व्यक्ति होला तिनीहरू पनि अवस्था बिस्तारै तपाईँको एड्रेस भइरहेको अवस्था छ। हामीले नागरिकता पाइसक्यो। अब हामी यो देशमा कुनै पनि हालतमा अब बिस्तारै हामी सेकेन्ड क्लास सिटिजन पनि रहेनौँ, अब हामी यो देशको फर्स्ट क्लास सिटिजन छौँ। समानुपातिक समावेशताको जहाँसम्म सवाल भयो, संविधानले अलरेडी अंगीकार गरिसकेको छ समानुपातिक समावेशता हल हुनुपर्छ भनेर। हाम्रो इस्यु केले गर्दा कमजोर भयो? हाम्रो नेतृत्व पङ्क्तिले गर्दा कमजोर भएको छ। जनता त आज पनि भन्दा छ, जनताले अझ पनि यिनीहरूलाई मेन्डेट दिएर पठाएको छ। प्रदेश सरकार गठन भइसकेपछि मधेसी जनताले मधेसबाटै दललाई नै भोट दिएको छ। तर त्यो भोटलाई बेच्ने काम त यी दलहरूले गर्यो नि त, यी दलालहरूले गर्यो नि त त्यो भोटलाई बेच्ने काम। र मधेसको एजेन्डालाई कमजोर पार्ने काम त यी दलालहरूले गरेको नि त। जनताले बेच्यो होइन नि, जनताले के पाएको छ? जनताले केही पनि पाएको छैन आजको दिनमा। उनीहरूको जीवनस्तर के परिवर्तन भएको छ? 2007 सालमा प्रजातन्त्र आउँदै गर्दाखेरि जनताले के अपेक्षा गरेको थियो भने, अब जानीय राणा शासन र राजतन्त्र ढलिसकेपछि हाम्रो जीवन स्तरमा परिवर्तन आउँछ भनेर सोच बनाए। 2016 सालमा फेरि पनि कु गर्यो, 2036 सालमा तपाईँको फेरि तपाईँको बहुदलीय व्यवस्था 2046 मा इस्टाब्लिस हुँदै गर्दाखेरि जनताले के परिकल्पना गर्यो भने, अब बहुदलीय व्यवस्था आयो, जनताको सुप्रिमेसी अब इस्टाब्लिस हुन्छ भनेर सोचे। तर त्यो चिज पनि भएन। त्यसको विरोध स्वरूप 2052 गएर माओवादी जनविद्रोह भयो र 2062-63 मा यो कुरा एड्रेस भयो। तर त्यही
म तपाईँलाई आज भन्छु, जुन डाक्टर बाबुराम भट्टराईले जब 62-63 को उनीहरूको आन्दोलनको हस्ताक्षर हुँदै गर्दाखेरि, जतिखेर तपाईँको यो देशमा माओवादी राजनीतिको मूलधारामा प्रवेश गर्दै गर्दाखेरि उनीहरूले न त संहिता भन्ने शब्द उच्चारण गर्यो, न त तपाईँ के छ भने यो मधेसको शब्द उच्चारण गर्यो, न त उनीहरू समानुपातिक समावेशताको शब्द उच्चारण गर्यो। त्यो शब्द उच्चारण नगरे पश्चात न मधेसमा तपाईँको यिनीहरू केही व्यक्तिहरू तपाईँको संविधान जलाउन विवश भयो र त्यसपछि मधेस विद्रोहको सुरुवात भएको नि त। भनेपछि मधेससँग त्यत्रो धोकाधारी गर्ने व्यक्ति जब मधेस आन्दोलनको सुरुवात भइसकेपछि डाक्टर बाबुराम भट्टराईले के प्रतिक्रिया दिएको छ भने यो चाहिँ दक्षिणपन्थीहरूको आन्दोलन हो, यो चाहिँ दक्षिणबाट चालिएको आन्दोलन, भनेको भारतले यो आन्दोलन गराउँदैछ र भारतीय व्यक्तिहरूले आन्दोलन गर्दैछन्। भने डाक्टर बाबुराम भट्टराई समेतले मधेसको एजेन्डालाई स्वीकार गरेको छ। डाक्टर बाबुराम भट्टराईले समेतले जुन मधेस महान आन्दोलनको बलमा हामी आफ्नो पहिचान स्थापित गर्न सफल भयो, त्यो आन्दोलनलाई केही प्रतिक्रियावादीहरू त्यसपछि राजावादीहरूले गरेको आन्दोलन हो भनेर संज्ञा दिनुभएको छ। डाक्टर साहब हामी एकदम अन्ततिर आइसकेका छौँ। त्यही कारणले गर्दा मैले के भने त्यही डाक्टर बाबुराम भट्टराई जसले संविधान लेखे जसले संविधानको अन्तिम खाका तयार गरे, त्यही डाक्टर बाबुराम भट्टराईले आज जसपाका केही व्यक्तिहरूले जसले चाहिँ आफूलाई मधेसका हिमायती भनेर तपाईँको आफ्नो पहिचान छोड्न प्रयास गरेका छन्, तिनीहरूले कसरी आफ्नो टाउकोमा बोकेर श्रीकृष्ण लगाएर मधेसको राजा बनाउने प्रयास गर्दैछ। हल्का पनि शरम छैन। तपाईँले सोच्नु चाहिँ जनता बेकुफ छ, जनताले तपाईँले जे बाटो देखाउनु भयो त्यो बाटो स्वीकार गर्नेवाला छ, त्यो अब सम्भव छैन। जनताले तपाईँलाई अब लखेट्नेवाला परिस्थिति आइसकेको छ र जनताले वास्तविक रूपमा तपाईँलाई लखेट्छ पनि। तपाईँले हिजोको दिनमा जसरी जनताको म्यान्डेट बेच्नु भएको छ, जसरी जो व्यक्ति हिजोको दिनमा संविधान जुन संविधानलाई तपाईँले कालो संविधान भनिरहनु भएको छ, त्यो संविधान अनुमोदन गर्ने व्यक्तिलाई तपाईँले चाहिँ आफ्नो दलको सुप्रिम लिडरको रूपमा अध्यक्षको रूपमा स्थापित गर्नुभएको छ, अनि त्यसपछि फेरि मधेसमा आएर जनतासँग म्यान्डेट लिन्छौँ, हामी फेरि चुनाव जितेर परिकल्पना गर्नु भएको छ, त्यो दिवा स्वप्न मात्र हो। म त यहाँसम्म उहाँले सल्लाह दिन्छु, अब आउने निर्वाचनमा बरु बाँकी दलहरूका एउटा के छ तपाईँको निर्वाचन प्रक्रियामा सहभागी नगरे हुन्छ, किन उहाँहरूको बहुत बदतर तरिकाले हार्नेवाला परिस्थिति छ। हामी अन्ततिर डाक्टर आइसकेका छौँ। अब 2-3वटा प्रश्न एकदम छुटकरीमा जवाबको अपेक्षा छ यहाँसँग। तपाईँको दलप्रति केन्द्रित। नम्बर 1, अहिलेको जुन परिस्थिति छ देशमा, तपाईँहरू त्यसको विरोधतर्फ जाने कि अब निर्वाचनको तयारी गर्ने? नम्बर 2, निर्वाचनमा जानुहुन्छ भने के छ तपाईँहरूको सङ्गठनको अवस्था अहिले देशभरि? र नम्बर 3, तपाईँले निर्वाचनमा केही निर्वाचनहरू तपाईँले महोत्तरीको के स्थानीय निकायमा चुनाव भएको थियो, डाक्टर सीके राउतले मलाई आफै निज अन्तर्वार्ता दिँदा हामी चाहिँ जित्दैछौँ, राम्रो सङ्गठन छ सबै दावी गरिरहँदा जमानत समेत जप्त हुने अवस्था चाहिँ आएको थियो। त्यो क्रमबाट त्यो समयबाट आजको मितिमा आउँदा के परिवर्तन भएको छ? सबभन्दा पहिलो कुरो मैले जोडिहालेँ, हाम्रो के छ भने अघि मैले इन्टरभ्यू सुरु गर्ने बेला भनेको थिएँ, न हाम्रो प्रतिनिधि सभामा कुनै उपस्थिति छ, न राष्ट्रिय सभामा कुनै उपस्थिति, न तपाईँको प्रदेश सरकारमा उपस्थिति, न कुनै स्थानीय तहमा हाम्रो कुनै प्रेसेन्स छ, होइन। त्यही कारणले गर्दा संसद पुनर्स्थापना भए पनि नभए पनि हाम्रो लागि खासै त्यति महत्त्वको विषय नहुँदैन। महत्त्व विषय नहुँदा पनि एउटा वैचारिक रूपमा एउटा समर्थन वा विरोध त हुन्छ नि त। एउटा चिज के हो भने यो सहज प्रक्रिया चाहिँ होइन, किनकि तपाईँको संसद विघटन विश्वको कुनै पनि देशको इतिहास हुन्छ भने यो सहज नर्मल प्रोसेस चाहिँ यसलाई हामीले सहजता साथै एकदमै यो रेगुलर प्रोसेस हो भने हामीले लिएको छौँ। यसलाई हामीले ठुलो एउटा कम्प्लेक्स प्रोसेसकै रूपमा यसलाई लिएको छौँ र त्यसको लागि हामी आफ्नो विचार निरन्तर रूपमा दिइरहेको अवस्था छ। अब अन्तिम निर्णय यो सदर हो कि बदर हो भन्ने कुरा त सर्वोच्च अदालतले निर्णय गर्ने हो। सर्वोच्च अदालतले निर्णय चाहिँ दुईटा खालको हुन्छ, मैले तपाईँलाई एक नम्बर भनिदिइहालेँ। यसले चाहिँ दुईटा म्यान्डेट दिन्छ। अब सर्वोच्च अदालतले के निर्णय दिन्छ त्यसैबाट देशको पोलिटिक्सको डिस्कोर्स चाहिँ क्लियर हुन्छ। यदि सर्वोच्च अदालतले यो कुरालाई सदर गर्छ भने संसद पुनर्स्थापना चाहिँ तपाईँको वास्तविक रूपमा सही हो, संसद विघटन चाहिँ वास्तविक रूपमा सही हो भन्ने खालको म्यान्डेट दियो भने केपी शर्मा ओली चाहिँ एउटा सुप्रिम लिडरको रूपमा इस्टाब्लिस हुन्छ र बाँकी सबैको भविष्य चाहिँ जो अहिले विरोध गरिरहेको छ तिनीहरूको अन्धकारमा आउँछ र देश चाहिँ निर्वाचनमा जान्छ। त्यस पश्चात जुन निर्वाचित हुन्छ त्यसको चाहिँ त्यो चाहिँ आफ्नै रूपमा जनप्रतिनिधि भएर आउँछ। अर्को यसैको साथ हुन्छ, संसद यदि पुनर्स्थापना भइदियो भने केपी शर्मा ओली लगायतको व्यक्तिहरू जो चाहिँ अहिलेको सरकारमा सहभागी छन्, जो चाहिँ विभिन्न प्रदेश सरकार लगायतको ठाउँहरूमा चाहिँ नियुक्ति लिएर आएका छन्, तिनीहरू साराको राजनीतिक भविष्य समाप्त हुन्छ। किन म तपाईँलाई भन्छु, किनकि उहाँले जुन यो कदम चालेको छ त्यसलाई चाहिँ एन्टी कन्स्टिट्युसनको रूपमा लिन्छ, एन्टी डेमोक्रेसीको रूपमा लिन्छ, एउटा कुपको रूपमा इस्टाब्लिस गरिन्छ। लोकतन्त्रमा सबभन्दा ठुलो कुलङ्कार, लोकतन्त्रमा सबभन्दा ठुलो कलङ्क भनेको जब तपाईँले लोकतन्त्रमाथि हस्तक्षेप गर्न प्रयास गर्नुभयो भने त्यसलाई चाहिँ लिन्छ क्या। त्यही कारणले गर्दा अब कम्प्लिटली बल चाहिँ कोर्टमा छ, त्यो कोर्टले चाहिँ कतातिर किक गर्छ त्यसले चाहिँ राजनीति यो हिस्ट्रीको एउटा डेफिनेसनलाई क्ल्यारिफाई गर्नुपर्छ। त्यही भएर आजको दिनमा हामी चाहिँ यो हुँदा त्यो हुन्छ भन्ने प्रसङ्गमा छैन। मैले भनिहालेँ यदि संसद पुनर्स्थापना भयो भने चाहिँ केपी शर्मा ओली लगायतको व्यक्तिहरूको तपाईँको भविष्य यो देशमा समाप्त हुन्छ र उहाँ सँगसँगै जो चाहिँ अहिलेको दिनमा यो विभिन्न पार्टीबाट उपर दपर गरेर जुन कुदिरहनु भएको छ
तिनीहरू साराको मुभ चाहिँ एन्टी कन्स्टिट्युसनल एन्टी डेमोक्रेटिक देखिन्छ र उहाँहरूको यो अध्यायसँगै उहाँहरूको भविष्य पनि राजनीतिक रूपले समाप्त हुन्छ। र यदि संसद पुनर्स्थापना भएन भने यसले चाहिँ देशलाई क्राइसिसतिर धकेल्छ। मेरो प्रश्नको चाहिँ तपाईँको पार्टीको अलिकति कुरा बुझ्ने चाहिँ मेरो हाम्रो पार्टी मैले सुरु भने हाम्रो पार्टी इस्टाब्लिसमेन्टको फेजमा छ। अहिले हामी के छ भने महाधिवेशन केन्द्रित छौँ। हाम्रो जुन चैत्र 28 र 29 गते महाधिवेशन छ त्यसलाई तपाईँको केन्द्रमा राखेर हामी आफ्नो विभिन्न जिल्लामा 20वटा जिल्लामा जहाँ हामी निर्वाचन लड्ने प्रक्रियामा छौँ, हामी त्यहाँ बकाइदा स्थानीय तहदेखि लिएर तपाईँको प्रतिनिधि सभासम्म पनि तपाईँको आफ्नो विभिन्न निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गर्ने पक्षमा लागिरहेको छ। त्यही कारणले गर्दा त्यो अधिवेशन मात्र सम्भव छ नि त, किनकि वडा अधिवेशन कुनै पनि राजनीतिक दलले गरेको देखिँदैन। गाउँपालिका स्तरमा गाउँपालिका सभा नगरसभा कुनै पनि राजनीतिक दलले गरेको देखिँदैन। तर हाम्रो आजको मितिमा भइरहेको अवस्था छ। त्यही भएर अहिले हाम्रो पूर्ण केन्द्र, हाम्रो पार्टीको पूर्ण केन्द्र, हाम्रो नेतृत्व कमिटीको पूर्ण तपाईँको ध्यान चाहिँ हाम्रो आगामी जुन महाधिवेशन छ चैत्र 28 र 29 गते त्यसमा मात्र केन्द्रित छ। तपाईँ 22 जिल्लामा तपाईँहरू केन्द्र चुन्ने विचार छ है? हामी 22 जिल्लामा चाहिँ फर्मली हामी आफ्नो उम्मेदवारहरू खडा गर्छौँ। डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो सेन्चुरी टाइम्सलाई, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।